हेलो हाई नमस्ते एभ्रीवन, वेलकम ब्याक टु माई युट्युब च्यानल। सो गाइस, अहिले चाहिँ म कहाँ छु भने, अहिले चाहिँ म छु बारीमा, हाम्रो खेतबारीतिर म अहिले घुम्दै जाँदैछु है। अहिले चाहिँ म किन आएको भने, अहिले चाहिँ छु म च्याउ खोज्न आएको है। अहिले चाहिँ बर्खा झरीमा चाहिँ अहिले पुरा पानी परिरहेको छ। अहिले चाहिँ तपाईँको च्याउ चाहिँ है थुप्रो हुन्छ, थुप्रो भेटिन्छ बारीतिर च्याउ। यता हेर्नुहोस् यता ट्रेन जाँदैछ, तपाईँहरूलाई थाहै छ हाम्रो गाउँमा चाहिँ एउटा ट्रेन स्टेसन छ जसको नाम गुल्मा स्टेसन है। अन्त यहाँदेखि चाहिँ तपाईँहरूको ट्रेन यात्रा तपाईँहरू कतै जान सक्नुहुन्छ, ट्राभल गर्न सक्नुहुन्छ। र अहिले चाहिँ म च्याउ खोजीमा आएको छु भने हाम्रो बारीतिर है थुप्रो च्याउ भेटिन्छ। जस्तै हामी त बारी छ, यता बारीमा चाहिँ तपाईँहरू थुप्रो च्याउ चाहिँ सानोदेखि हामी चाहिँ यता बारीमा चाहिँ खेती गर्दाखेरि है हामी च्याउ खोज्दै आउँदै खेल्दै आउँदै गर्थ्यौँ होइन। अन्त आज पनि म जस्ट अब ट्राई खोज्न आएको च्याउ कतै भेटिन्छ भनेर होइन। जस्तै यहाँ रहेछ च्याउ, नाइस वाउ, लुकिङ सो नाइस है। यहाँ च्याउ भेटेँ मैले एउटा, यो च्याउको नाम चाहिँ हो कालुङ्गे च्याउ। मेबी मलाई त्यति नाम याद छैन, सायद त्यही हो नाम होइन कालुङ्गे च्याउ। यसको चाहिँ जरा चाहिँ तलबाट हुन्छ है। अन्त त्यसलाई यहीमा यो एउटा डन्ठी लिएर आएको छु, यसलाई चाहिँ तलबाट खनेर निकाल्नुपर्छ गाइस है। अन्त यो चाहिँ तपाईँ सब्जीसित मिक्स गरेर बनाउन सक्नुहुन्छ, एकदमै टेस्टी हुन्छ गाइस है। एउटा ठुलो रहेछ, यता एउटा सानो रहेछ गाइस, र दुइटा म निकाल्छु यो च्याउ। यसको जरा कतिसम्म छ हेरौँ ल, तल्लसम्म रहेछ कि ला डन्डी भएको थियो। यसलाई निकाल्नु त मुस्किल छ, जरा चाहिँ तलसित बिचबाटै भालिदिनुपर्छ। ओ गाई सेतो निस्क्यो, वाउ सो नाइस। अब यसलाई नै गाउनुपर्छ त्यसरी नै सानोलाई, सानो निकाल्नु चाहिँ अप्ठ्यारै हुन्छ सानोलाई चाहिँ। अलिक पानी पनि रोक्यो गाई सहिले चाहिँ, अब सानोले निकालिदिउँ च्याउ। ल गाई सेउ निस्क्यो, ल दुइटा भेट्यो गाई च्याउ। अब अरू पनि त्यसरी नै अरू पनि खोज्दै जानुपर्छ, अब अरू पनि भेटिन्छ बारीमा। सो गाइस, अब चाहिँ यो साइड खोज्नुपर्छ है। पहिला चाहिँ दुइटा भेटेको च्याउलाई चाहिँ म प्लास्टिकमा हालिहाल्छु है। म सानो प्लास्टिक लिएर आएको थिएँ कि, प्लास्टिकमा हालिहाल्छु। त्यसमा अलि अब अरू खोज्नु मनपर्छ गाइस। ल गाई स्याम पनि एउटा देख्छु मैले च्याउ होइन, यो रहेछ। तर मैले डन्ठी बिर्सेछु उतै, अब यसलाई हातले नै निकाल्नुपर्छ। डन्ठी नै उतै बिर्सेछु मैले, हल्का यस्तो जराबाट निकाल्नुपर्छ यसलाई, यस्तो खनेर। गाई सबैलाई चाहिँ निकालिदिएँ मैले है, सानो बढेछ। अब यसलाई हिटर हाल्नुपर्छ, अब अर्को हेरौँ उता, अब यता खोज्दै जानुपर्छ गाइस। वाउ, यो चाहिँ अलिक ठुलो रहेछ गाइस, ठुलो रहेछ होइन। एकदमै अब जराबाट निकाल्नुपर्छ खनेर। ठुलो लाग्दैछ होइन, यसको जरा चाहिँ कत्रो होला। अब छैन निकाल्ने डन्टी पनि हालिदिनुपर्छ। यो गाइस नाइस, कतिवटा भेट्यो, तिनवटा भेट्यो भनेपछि अब तपाईँको
थोड़ा भेटिंग भैर लर्किन रहे सानो बड़ी ला भाचे रहे गाइस यस गाइस एउटा भेटेँ फिर सानो बड़े सब सानो सानो ज्वरा तीन देखने सकता च्याउ खोज्न मजा लाग्छ क्या मलाई गाइस च्याउ पनि मन पर्छ मलाई तपाईहरुलाई मन पर्छ पर्दैन कमेन्ट गर्नु होला गाइस हेर्नुस् को ज्वरा बाफ कति लामोसम्म गएको रहेछ तलसम्म गएको रहेछ ज्वराको गाइस तलसम्म जान्छ क्या उसको ज्वरा चाहिँ च्याउ खोज्नु टिप्नु चाहिँ मजा लाग्छ क्या मलाई तर प्रायः म कति सालदेखि आएको थिइनँ च्याउ टिप्नु होइन यो सालै याद छ यो सालै आएको याद छ मलाई होइन पहिला चाहिँ त्यति आउँदैन क्या आउँदैन त्यो सानो मात्रै आउँदै खालि अब यतातिर जानुपर्छ यो डाँडातिर त्यो डाँडामा चाहिँ पहिला पुरा च्याउ भेट्थ्यौँ हामीले होइन यो डाँडामा चाहिँ पुरा खोज्थ्यौँ हामी भेट्थ्यौँ च्याउ त हुनु पर्ने हो पहिलादेखि भएको जग्गामा च्याउ चाहिँ हुन्छै हुन्छ क्या त नजारा हेर्नुहोस् गाइस नजारा एकदमै सो ब्युटिफुल गाइस है एकदमै दामी छ तपाईँको यो हाम्रो यो जग्गा चाहिँ एकदमै दामी रहेछ गाइस सानोले यहाँ चाहिँ पुगिसकेछ यहाँ चाहिँ रहेछ एउटा अलिक सानो बढे चाहिँ यसलाई निस्कियो त हामीले भाँचे त्यो चाहिँ कुहिसकेछ गाइस एउटा है त्यो चाहिँ यहाँ फेरि कुहिएर बिग्रिहाल्छ क्या त त्यो चाहिँ नहुन्छ सानोबाट भेटेँ गाइस यहाँ चाहिँ यस्तो नचिन्ने पारामा बसेको रहेछ नि यो त चिन्ने आफ्नो आफ्नो छ पारा च्याउको पनि च्याउ गाइस कति खन्नुपर्छ नि यस्तो तल हुन्छ यसको जरा भाँचे यसको पनि भाँचे कसँग धेरै यसको जरा निकाल्न सक्दैन क्या गाइस कति भयो भयो सात आठवटा सात आठवटा भएपछि अब खोजेन भेटिन्छ खोजेन भने चाहिँ भेटिँदैन ल गाइस फेरि खोज्दा खोज्दा दुइटा चाहिँ भेट्यो फेरि यहाँ रहेछ एउटा यहाँ रहेछ एउटा है अरू चाहिँ खोइ त सानो खालको च्याउ त भेटेको छैन झरी च्याउ भन्ने चाहिँ भेटेको छैन होइन अब यसलाई पनि यसै खालिदिउँ खालिदिउँ जरा खोल्नु दिनुहोस् जलामाले पनि चिने निकाल्नुपर्छ गाइस उसको जरा खतरा तल हुन्छ नि हौ लो एकपल्ट त यहाँ छोड्यो ल गोर्खाझरीमा माछा च्याउहरू चाहिँ भेटिन्छ है तर माछा च्याउहरू चाहिँ थुप्रै भेटिन्छ हेलो गाइस वेलकम ब्याक टु माई युट्युब च्यानल सो गाइस अहिले चाहिँ मैले च्याउ टिपेर मात्रै घर फर्किँदैछु है अन्त कतिवटा दसवटा जति भेटेको छ त्यो चाहिँ तरकारीमा मिसाएर खानुपर्छ होइन अब गएर चाहिँ तरकारीमा मिसो पनि होइन तपाईँ हेर्दै गर्नु होला गाइस है सो एकदमै मजा आयो च्याउ टिप्नु आज चाहिँ धेरै साल बाद चाहिँ अब च्याउ टिप्नु आएको म होइन अनि चाहिँ म त्यति आउँदिन थिएँ सानोमा मात्रै आउँथेँ होइन अन्त मजा लाग्यो गाइस एकदमै गाइस बर्खा झरीमा कति पाँच छ दिनदेखि पानी परेको छ बोरिङ भइसक्यो क्या त गाइस घरमा अन्त चाहिँ आज निस्किरहेको ब्लग बनाउनु थुप्रो दिन भयो मेरो ब्लग पनि आएको छ गाइस हेर्दै गर्नु होला किप वाचिङ यसको कति ल्यायो अरे एक झोला ल्यायो अरे अझै छ अरे खोज्यो नि भेट्छ कि जानु बिहानै
मैले अघि ठिकै भनेछ कालिम्पोङ च्याउ भनेर. सो गाइस, आजको चाहिँ मैले च्याउ टिपेको मर्निङ बिहानै गएर है यति भयो 10 वटा जति चाहिँ टिपेछु, बेसी होइन है. अन्त धेरै साल बाद गएको म च्याउ टिप्न आज. अन्त अब यसको चाहिँ अचार बनिन्छ. मम्मीको चाहिँ फेभरेटै च्याउ हो, मेरो पनि फेभरेट हो. तपाईँहरूको मनपर्छ कि पर्दैन कमेन्ट गर्नु होला च्याउ चाहिँ होइन. तपाईँ कुन चाहिँ च्याउ मनपर्छ? जङ्गली च्याउ सबै देवाले च्याउ च्याउ झरी च्याउ भेटेन बहिनी रहेछ. कहिले कहिले हुँदैन? अरे मैले खोजेको आज भेटेँ पनि पहिला त पुरा हुन्थ्यो यतिकै. त्यति बेला चाहिँ जानुपर्छ होइन. अब यो तपाईँको चाहिँ यता हाल्नुपर्छ. अब सब्जी के च्याउ बेसी भएर चाहिँ के अचार जस्तो भयो यहाँ मिसाएको. च्याउ बेसी भएर चाहिँ च्याउको सेन्ट मात्रै हुन्छ त. अब यसो त फसीको मुन्टा च्याउको गन्ध मात्रै आउँछ यसमा. अन्त के छ तपाईँहरूको विचार, के छ तपाईँको हालखबर, कमेन्ट गर्नुहोला है. यो फोनको क्यामेरा त उयो पसेको क्या त, पानी पसेको जस्तो त हौ, धमिलो धमिलो आयो त क्यामेरा त. ओ माई गॉड. सो गाइस किप वाचिङ है, हेर्दै गर्नुहोला. तिलको अचार मिक्सरमा पिस हुन्छ आजकल, सिलौटामा पिसेको मिठो हुन्छ. पहिला पहिला सिलौटा चाहिँ अनि हाम्रो सजिलो झ्यालो पारी भइहाल्यो भएन. अहिले झ्यालो बनाएर सिलौटामा पिसेको मिठो थियो तर है, मैले कहिले पिसिनँ हौ तर सिलौटामा चाहिँ पोलेको टमाटर गाई चाहिँ खानुपर्छ. अचार पनि रेडी भयो है.
अन्त मैले लिएको च्याउ पनि रेडी भयो गाइस। अच्छा भाइ तपाईँ रेडी भाइ खाना दिने हो ल खाना खाइदिनु है अब चाहिँ भोक लाग्यो त भोक लाग्यो त गाइस। मिठो छ सो गाइस, मेरो क्यामेरामा चाहिँ पानी पसिसो छ होइन, त्यसैले अब नेक्स्ट ब्लगमा भेटौँला गाइस है। सो गाइस बाई, टेक केयर, सी यु इन नेक्स्ट ब्लग।